कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सङ्घ र प्रदेशले आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेसँगै अब स्थानीय तह बजेट निर्माणको अन्तिम तयारीमा जुटेका छन्। कानुनी व्यवस्था अनुसार स्थानीय तहले असार 10 गते बुधबार बजेट ल्याउनेछन्। यता चालु वर्षको 11 महिनामा 258 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार 185 वटा विदेशी उद्योगले लगानी अनुमति लिएका छन् भने 73 वटा स्वदेशी उद्योगीको लगानी स्वीकृत भएको छ। आजको कार्यक्रममा हामी राजस्व सङ्कलन कम हुँदा सरकारलाई खर्च व्यवस्थापन चुनौतीपूर्ण, कोरोना सङ्कटले आर्थिक स्थायित्वमा दबाव नपरेको राष्ट्र ब्याङ्कको दाबी र अनलाइन सेयर कारोबारमा नेप्सेको जोड लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना भाइरसका कारण सृजित समस्याले सरकारलाई खर्च व्यवस्थापनमा चुनौती थपिएको छ। कोरोना संक्रमण रोक्न सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउन गएको एक सातादेखि केही खुकुलो बनाएको छ। तर यो अवधिमा नियमित राजस्व सङ्कलन नहुँदा सरकारलाई अनिवार्य खर्चको दायित्व वहनमा चुनौती थपिएको हो। वित्तीय स्थायित्व भनेको समष्टिगत आर्थिक स्थायित्वको पहिलो शर्त हो। अब एउटा क्षेत्रमा अहिले हामीलाई केही समस्या परेको छ, त्यो भनेको सरकारी वित्तको क्षेत्र हो। त्यसमा राजस्वको असुली कम भएको छ, खर्चको स्थिति पनि कम भएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ बजेट घाटा अलि व्यवस्थापन गर्ने तहमै भए पनि खर्च राजस्व दुइटै हाम्रो अपेक्षा अनुसार उठ्न नसकेको र खर्च हुन नसकेको स्थिति मात्रै हो। तर समग्र वित्तीय स्थिति भन्दाखेरि सरकारी वित्त स्थिति पनि बिग्रेको स्थिति होइन। केही तत्काल कोरोना सङ्क्रमणको रोकथामको लागि चालेका कदमपछि 2-3वटा हाम्रै कारणले अथवा जोखिम न्यूनीकरण गर्न चालेको कदमको कारणले भएको भनेको एउटा हामीले राजस्व तिर्ने अवधि अलि पर सार्यौँ। अब अहिले फागुनको आयकर पनि पछि तिर्नु अथवा फागुनमा उठाएको मूल्यवृद्धि कर पनि पछि जम्मा गर्नु, फागुनमा उठाएको टिडिएस पनि पछि तिर्नु भन्दाखेरि त्यो डिफर भएको छ। त्यो डिफर भनेको केही महिना पर सर्ने कारणले र त्यसमा सर्वोच्च अदालतको आदेशका समेत कारणले कर उठाउने प्रक्रिया अलि ढिलो भएको छ। अनि यता खर्च त हाम्रो अनिवार्य दायित्व त पुरा गर्दै जानु पर्यो। त्यसो हुनाले तत्कालको यो नगद व्यवस्थापन भन्छौँ नि हामी, यो महिनाको नगद व्यवस्थापनमा अलिकति समस्या हुन्छ कि भनिएको छौँ। तर त्यसमा हामीले आन्तरिक ऋण उठाएर र अब अहिले क्रमशः लकडाउन पनि खुकुलो भएको हुनाले व्यावसायिक जगतलाई आह्वान गरेर तपाईहरुले तिर्नुपर्ने दायित्व तिरेर सरकारलाई सहयोग गर्नुहोस् भन्ने प्रकारले पनि राजस्व उठिरहेको छ। मुलुकको मासिक अनिवार्य दायित्व 40 अर्ब रुपियाँ छ, तर भन्सारबाट न्यून मात्रामा राजस्व सङ्कलन भइरहेको छ। यो अवस्थामा समयमै कर तिरेर राज्यलाई सघाउन निजी क्षेत्रलाई आह्वान गरेको छ। सरकारलाई अप्ठ्यारो हुन नदिन सहज हुने व्यवसायहरूले स्वतस्फूर्त राजस्व तिरिरहेका पनि छन्। आयकरको दोस्रो किस्ता तिर्ने बेला र तेस्रो किस्ता तिर्ने बेला चौमासिक रूपमा तिर्नुपर्छ। एकैचोटि हुने स्थितिमा कतिपय व्यवसायले हामी दोस्रो किस्ता चाहिँ तिर्छौँ भनेर चाहिँ अलि चाहिँ उहाँहरूले स्वतस्फूर्त रूपमा तिरि पनि रहनु भएको छ। त्यसो हुनाले मेरो फेरि पनि आह्वान के हो भने तपाईहरुलाई सहज छ, राज्यको दायित्व हो, निर्वाह गर्नै पर्छ भन्ने लाग्छ नि, त्यो स्वाभाविक छ। त्यसो हुँदाखेरि अहिले सरकारलाई सहयोग पनि हुन्छ, सहयोग गर्नुहोस्। व्यावसायिक क्षेत्रका समस्या हामी बुझ्छौँ, तर कर तिर्ने कुरामा तपाईहरुले पनि हामीलाई सहयोग गर्नुहोस् भन्ने मैले आह्वान गर्ने हो। त्यसअनुसार उहाँहरूले सहयोग पनि गरिरहनु भएको स्थिति छ र त्यो गर्नुहुन्छ। उसो त हरेक आर्थिक वर्षको अन्तमा सरकारलाई आर्थिक दायित्व थप हुने गरेको छ। यसले गर्दा खर्च व्यवस्थापनमा आउन सक्ने समस्यालाई विशेष मध्यनजर गरेको जनाइएको छ। यो सँगै सरकारले आगामी आर्थिक वर्षको बजेट खर्चको कार्ययोजना पनि निर्माण गरिसकेको जनाएको छ। 7 गते भित्रमै हाम्रा सम्पूर्ण आगामी आर्थिक वर्षका
कार्ययोजनाहरू बनिसक्छन् बजेट खर्च गर्ने। त्यसमा कुन पहिलो चौमासिकमा के गर्ने, दोस्रो चौमासिकमा के गर्ने, तेस्रो चौमासिकमा के गर्ने भनेर त्यो सबै विवरणहरू तयार हुन्छ। अघिल्ला वर्षहरूमा केही कार्यविधि र केही अरू कानुनमा हामी अल्झिया छौँ। अहिले त्यो अल्झिनुपर्ने स्थिति छैन। त्यसले गर्दाखेरि साउन 1 गतेदेखि नै व्यावसायिक रूपले सम्भाव्य र खास गरी कोरोनाको कारणले प्रतिकूल असर नपर्ने ठाउँमा हामी साउनबाटै बजेट चाहिँ निकासा गरेर काम सुरु गर्ने। कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्र प्रभावित बनेको छ। लकडाउनले ठप्प प्राय उत्पादन र वितरणको चक्र पछिल्लो केही दिन यता सहज बन्दै गएको छ। तर स्वास्थ्य जोखिमले तत्काल उद्योग धन्दा पूर्ण रूपमा सञ्चालन गरी अर्थतन्त्रलाई गतिशील बनाउन सक्ने अवस्था पनि छैन। अहिले त उत्पादनको श्रृङ्खला मात्रै टुटेको हो नि अहिले हाम्रो त, हैन? र एउटा चाहिँ कनेक्टिभिटी टुटेको हो। त्यो कनेक्टिभिटी टुटेको भनेको अन्तर्राष्ट्रिय आवागमन र आन्तरिक यातायात हो। अनि अर्को चाहिँ श्रम सम्बन्धमा श्रमिकहरू आवाजावत गर्न असजिलो भएको कारणले टुटेको। यो दुईटा कुरालाई हामीले चाहिँ आफ्नो ट्र्याकमा फर्काउने बित्तिकै हाम्रा संरचनाहरू, उत्पादन क्षमताहरू त यथावतै छन् नि। समग्र आर्थिक स्थिति नियन्त्रणमा छ, व्यवस्थापन गर्ने तहमा छ। मात्रै कुरा अब के हो भने व्यावसायिक वातावरण हामीले खुकुलो गरेका छौँ। त्यो खुकुलो वातावरणले कोरोनाको जोखिम नबढाओस् त्यसतर्फ सतर्क हुँदै व्यवसायलाई एउटा आत्मविश्वासको साथ अघि बढाउने र हामीले बजेटमा भनेका राहतको सन्दर्भमा भनेका कुराहरू छिटो कार्यान्वयन गर्दै लगेर अर्थतन्त्रलाई पुरानै सामान्य अवस्थामा फर्काउनुपर्छ। यसको लागि केही महिना समय हामीलाई लाग्छ। अब कसैले एल सेप भनेर यो चाहिँ लामो समयसम्म विश्वव्यापी मन्दी चलिरहन्छ भनेर अङ्ग्रेजी एल आकारको कुरा गर्नुहुन्छ, कसैले डब्लुको पनि कुरा गर्नुहुन्छ। तर मलाई के लाग्छ भने हामी चाहिँ त्यो एल आकारमा लामो समय बस्नु पर्दैन। त्यस्तै कोरोनाले प्रभावित क्षेत्रलाई माथि उकास्न सरकारले बजेट मार्फत केही सहुलियत र राहत घोषणा गरेको छ। त्यसले प्रभावित क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउन निकै टेवा दिने विश्वास छ। भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको। लगानी बोर्ड नेपालको प्रमुख कार्यकारी अधिकृतका लागि आवेदन माग गरिएको छ। तत्कालीन सिइओ महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त भएपछि रिक्त सिइओ खुला प्रतिस्पर्धाबाट छानिने हुँदा इच्छुकले यही असार 19 भित्र आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल क्लियरिङ हाउस, ई सेवा, आइएमई जस्ता डिजिटल भुक्तानीको काम गर्ने गैर ब्याङ्किङ संस्था पनि आपसमा मर्जर तथा एक्विजिसनमा जान पाउने भएका छन्। राष्ट्र ब्याङ्कले हालै जारी गरेको भुक्तानी तथा फर्चेट बी नियमावली 2077 मा यस्तो व्यवस्था छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। हामीलाई चुनौती छ, निश्चय पनि चुनौती छ। आर्थिक वर्षको अन्त्यमा दायित्वहरू सिर्जना हुन्छन्। विगतदेखि केही हामी स्थिति हेर्दै जाने हो भने अन्तिममा भएका विभिन्न कारणले गर्दा भुक्तानी रोकिएका कामहरू सबै पनि पछि सर्दै जान्छन्। त्यसले गर्दा व्यवस्थापन गर्न चुनौती छ। यद्यपि अब हामी त्यस्ता खालका चुनौती सामना गर्न अनिवार्य दायित्व बाहेकका अन्य खर्चहरूलाई अब निर्ममताका साथ कटौती गर्नुपर्ने अवस्थामा पुगेका छौँ। जुन दायित्वहरू यो वर्ष नभए अर्को वर्ष सार्नुपर्न सकिन्छ, सार्नु मिल्छ, त्यस्ता खालका दायित्वहरू अब बिस्तारै सार्दै जानुपर्छ। त्यो सार्न नसक्ने अवस्था रह्यो भने हामीले स्रोतमाथिको चाप पर्छ। जुन स्रोतमाथिको चाप, स्रोत नभइकन हामीले काम गर्न सक्ने अवस्था छैनौँ। यति अवस्थामा मैले तपाईँलाई प्रष्टसँग भनौँ, नेपाल सरकारले भुक्तानी गर्नुपर्ने अनिवार्य दायित्व बापतका केही रकमहरू, जुन रकमहरू भुक्तानीका लागि प्राप्त हुन्छन्, स्रोतको अभावका कारणले ती रकमहरू अब यो वर्ष नगरी अर्को वर्षतर्फ सार्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो बेलामा सामाजिक सुरक्षा, तलब, भत्ता लगायतका विषयहरू बाहेक अन्य खर्चहरूलाई हामी स्थगन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। यो संक्रमण जोखिमको त्रासबाट मुक्ति गर्ने, स्वास्थ्य सेवाका सुविधाको प्रत्याभूत गर्ने, राज्यले दिने वातावरण तयार गरिदिने, त्यो स्वास्थ्य सुरक्षाको उचित मापदण्डहरू तयार गरिदिएर लागू गरिदिने र त्यसको आधारमा आर्थिक गतिविधि सञ्चालन गर्न सकियो भने मलाई लाग्छ त्यसले भोलि साह्रै ठुलो भयावह अवस्था सिर्जना हुँदैन। तर यो अवस्थाहरू धेरै लामो रहिरह्यो भने हामीले खोजे जतिको नतिजा प्राप्त गर्न चाहिँ निश्चय नै गाह्रो हुन्छ। मलाई आशा छ अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 10 महिनाको तथ्याङ्क पनि सार्वजनिक गरिसकेको छ। त्यो सार्वजनिक गरेको तथ्याङ्कको आधारमा हामी साह्रै निराश हुनुपर्ने अवस्थामा छैनौँ।
हामीहरूले यो सेप्टेम्बर 2018 मा उता इन्टेन्सा सान पाउलो भनेको हजुरको इटलीको इट्स वान अफ द लार्जेस्ट ब्याङ्क थियो हजुर। त्यहाँबाट ग्यारेन्टी आयो। यो चाहिँ नि अन बिहाफ अफ सिएमसी हो त्यहाँको। यो हजुरको तनहुँ हाइड्रो पावरको लागि त्यो बेला कन्ट्र्याक्टहरू थियो। हाम्रो बिड बन्डहरू आयो, हामीले बिड बन्ड पनि इस्यु गऱ्यौँ। पछि यो पार्टीले यहाँ अवार्ड भयो र त्यसपछि पर्फर्मेन्स बन्ड आयो हजुरको। पर्फर्मेन्स बन्ड पनि आयो अनि एडभान्स पेमेन्ट पनि एउटा आयो। हामीले पर्फर्मेन्स बन्ड इस्यु गऱ्यौँ। त्यसपछि हजुरको यो दुईवटा अमाउन्टको थियो। एउटा 85 करोड नेपाली रुपियाँको थियो हजुरको। एउटा चाहिँ नि हजुरको 8.74 मिलियन युरोको थियो हजुरको। हामीले पैसा दिइसक्यौँ नम्बर 1 र एज पर ग्यारेन्टी टर्म्स तिमीले 5 वर्किङ डेजभित्र हामीलाई तिर्नुपर्छ हजुरको। तिरेनन् हजुरको। तिरेन होइन यो इन्जङ्सन अर्डर छ, हामी विल नट बी एबल टु पे यु भनेर भनेपछि त्यहाँबाट हामीलाई अब त्यसपछि हामीले 2-3 चोटि रिपिटेडली गऱ्यौँ। त्यसपछि वेयर नो अप्सन। अनि पछि उताबाट त्यो बोलोनाले पनि हामीलाई समनै पठाएछ क्या, हामीलाई पनि पठायो, तनहुँलाई पनि पठाएछको र हियरिङ डेट राखेर हामीलाई पठाएपछि हामीले पनि त्यहाँ लयर त तुरुन्तै त्यो हुनासाथ हामीले लयर एउटा असाइन गरिसकेको थियौँ। फ्रेस फिल्ड भनेर हामीले इन्भेस्टमेन्ट ब्याङ्कले गराएको थियौँ। तनहुँको अर्को लयरहरू हायर गरेर हामीले अब हियरिङमा त जानै पऱ्यो हजुरको। त्यहाँको सिस्टम के रहेछ भने अपिलमा हजुरको त्यही, तर हामीहरूको यहाँ चाहिँ नि 1 लेभल हायरमा जान्छौँ अपिल। त्यहाँ चाहिँ नि त्यही कोर्टमा हजुर ट्राइब्युनल दि बोलोनामा हजुर त्यही कोर्टमा जानुपर्ने रहेछ। तर जजेस चाहिँ 3 जना भएको जजेस हुँदैछ, 3 म्यान बेन्च भनेको छ। त्यहाँ गयौँ, त्यहाँबाट हजुरको फाइनली त्यहाँ पठायौँ। मे 26 मा हियरिङ थियो। हियरिङमा अब त्यहाँ पनि यो भर्चुअल जस्तो भयो हजुरको अहिलेको कोभिड-19ले गर्दाखेरि। अब हाम्रो लयर्सहरूले त्यहाँ सब पहिला हामीले अपिलमा सब डकुमेन्ट्स प्रेजेन्ट गराएको थियौँ। फेरि पछि रिटर्न के छ भनेपछि हाम्रो लयर्सहरूले पठाउनु भयो। सायद उतापट्टि ब्याङ्ककोहरूले पनि पठाएपछि हजुरको 26 मा हियरिङ भयो। हामीले थाहा पायौँ। अब हाम्रो लयर पनि जानु परेन कोर्टमा। ट्युजडे चाहिँ नि हियरिङ भयो हजुर। क्लियर कट हियरिङ 21 पेजको फैसला भयो। त्यसमा चाहिँ नि क्लियरली लेखिएको छ इन्जङ्सन अर्डर जुन रोकेको थियो नि हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कको हजुरको रोक्का राख्न नपर्ने, नम्बर 1। नम्बर 2 यिनीहरूले रोकेको चाहिँ नि यो तनहुँले फ्रड गर्यो भन्ने कुरा थियो हजुरको। तनहुँले पनि फ्रड गरेको होइन, काम नगरेको कारणले गर्दाखेरि क्लेम गर्यो ग्यारेन्टी, त्यसलाई पनि गर्थ्यो। त्यो सब गर्दाखेरि हजुरको हामीलाई इन्जङ्सन अर्डर डिस्कन्टिन्यू गर्न साथ त हामीले फेरि त्यही दिन मङ्गलबारै हजुरको हामीले इन्टेन्सा सान पाउलोलाई क्लेम गरिहाल्यौँ हजुरको। अनि हाम्रो लयर्सहरूलाई पनि त्यहाँनिर उनीहरूको त्यो कोर्टको डकुमेन्ट्सहरू पठाइदिएपछि फाइनली हजुर अस्ति 2टा पेमेन्टहरू आयो। पहिला युरो आयो हजुरको 8.74 मिलियन युरो आइहाल्यो। त्यसपछि अर्को चाहिँ नि मङ्गलबार त्यो आयो। बुधबारको दिन नेपाली पनि त्यही दिन पठाउँथ्यो। एक्सचेन्ज रेटमा अलिकति उनीहरूले चाहिँ हामीलाई 121.34 मा त्यो नेपाली रुपियाँ बराबरको साटेर पठाउँछु भनेको थियो। हामीले होइन, हाम्रो रेट हाम्रो वेबसाइटमा हेर 121.10 छ। त्यसको हिसाबले क्यालकुलेट गरेर पठा भनेर मङ्गलबार पठाएँ 8:30 बजे राति। अर्को दिन बिहान उनीहरूले हजुरको पैसा रिलिज गरेर 2टै पैसा आयो हजुरको। अब हजुरको हामीलाई चाहिँ नि धेरै रिलिफ भयो हजुर। स्टाफको सेफ्टी, क्लाइन्टको सेफ्टी, हामीलाई त्यही हजुरको। स्टाफको सेफ्टी, क्लाइन्टको सेफ्टी गर्दाखेरि पहिला सुरुमा धेरै ब्रान्चेसहरू खोलेका थिएनौँ। काठमाडौँ भ्याली बाहिर धेरै ब्रान्चेसहरू खोलेको थियो हजुरको। हजुर काठमाडौँभित्र चाहिँ नि कहिले 8वटा 9वटा 13वटा खोल्यौँ। फेरि हजुरको 18वटा खोल्यौँ बिस्तारै रिक्वायरमेन्ट अनुसार फेरि घटायौँ। अब यो त्यसरी हामीले सर्भिस दिइरहेको थियौँ। 7वटै प्रदेश सरकारले गत असार 1 गते आगामी आर्थिक वर्ष 2077-78 का लागि 2 खर्ब 64 अर्ब रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। बजेटको यो आकार चालु आर्थिक वर्ष 2076-77 को तुलनामा 5 अर्ब रुपैयाँ बढी हो। केन्द्र सरकारले जस्तै प्रदेश सरकारले पनि बजेट कोरोना भाइरस संक्रमणले शिथिल बनाएको अर्थतन्त्रको पुनरुत्थान, स्वास्थ्य, शिक्षाको विकास र रोजगारी सिर्जनामा केन्द्रित गरेका छन्। जिल्लाका स्वास्थ्य चौकी र जिल्ला अस्पतालहरूमा पनि हामीले वित्तीय स्रोतको सुनिश्चित गरेर कुनै पनि सामानको र कुनै पनि औषधिको तपाईको अभाव नहुन
गरी हामीले कार्यक्रम लक्षित गर्नुपर्ने हुन्छ। त्यसैले सामाजिक विकास मन्त्रालयलाई हामीले बढी प्राथमिकता दिएका छौँ र त्यसपछि कृषि मन्त्रालयलाई दिएका छौँ। त्यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, बेरोजगारीको अन्त गर्ने र कृषिलाई चाहिने व्यावसायिकतातर्फ उन्मुख गर्ने र निर्वाहमुखी कृषिलाई हामीले चाहिने वैज्ञानिक कृषिमा र व्यावसायिक कृषिमा परिणत गर्नको लागि हामीले कृषिलाई दिएका छौँ र तेस्रोमा उद्योग तथा पर्यटन मन्त्रालयलाई दिएका छौँ। कोरोना संक्रमणले अर्थतन्त्र सङ्कटतर्फ धकेलिरहेको र अझै यो सङ्कट कहिलेसम्म लम्बिने हो यकिन छैन। यो अवस्थामा कतिपय प्रदेशले राम्रा कार्यक्रमहरू बजेटमा समावेश गरे पनि कतिले भने वर्तमान परिस्थितिलाई सम्बोधन गर्न नसकेको जानकार बताउँछन्। प्रदेशहरूले अहिले 264 अरबको बजेट लिएर आएका छन्। त्यो 264 अरबमा 163 अरबको हिसाब गर्नुहुन्छ भने 62% हुन्छ। र त्यसमा प्रदेशहरूको अर्को एउटा पाटो भनेको गत वर्ष खर्च नभएर रहेको, यसलाई हामी हल्या भन्ने गर्छौँ। त्यसलाई चाहिँ करिब करिब तपाईँको 57-58 अरब जति छ। त्यो सहित फिगर तपाईँले जुन्नु भने प्रदेशको टोटल बजेटमा 82% जति होइन अनुदान र गत वर्ष खर्च गर्न नसकेको यो फिगर भयो। अब बाँकी भनेको उनीहरूको आफ्नो स्रोत साधन हो होइन। राजस्व पाटो त एकदमै अब कमजोर छ, प्रदेशको एकदम कमजोर छ होइन। चालु आर्थिक वर्षमै कोही फिगर पनि उनीहरूले विशेष गरी राजस्व बाँडफाँडको, किनभने हरेक महिना कलेक्सन गरेर दिने कुरा हो, प्रदेश स्थानीय तहलाई दिने हो। यो फिगर पनि अहिले चैतदेखि यो फिगर चैत वैशाख जेठ असारमा यो फिगर घट्दै गएको छ होइन। असारको चाहिँ अब पछि पाउँछन्। त्यसले गर्दा अहिलेको उनीहरूले खर्च गर्न नसकेर विशेष गरी वित्तीय समानीकरण र राजस्व फाँडको फिगर चाहिँ खर्च नगरेर राख्ने, सञ्चित कोषमा राख्ने होइन। यो फ्रिज हुँदैन। यसको अनुमान गर्नुभएको छ। यो चाहिँ अलिकति यो अनुमान योग्य होइन कति भन्ने कुरो बहस छलफल गर्न जरुरी छ। यो पाटो भयो। संहिताको महत्त्वपूर्ण पाटो भनेको राजस्व बाँडफाँड हो। राज्य सञ्चालन गर्न अनिवार्य दायित्व धेरै चाहिने भएकाले भन्सारमा आधारित अर्थतन्त्रलाई प्रदेश सरकारले सुधार गर्न नसकेको बताइन्छ। सरकार भनेको लोक कल्याणकारी हो होइन। अब वेलफेयर स्टेट भन्छ नि हामी होइन। वेलफेयर स्टेटको अर्थ भनेको एउटा सेक्टरमा मात्रै होइन कि अब त्यहाँ शिक्षा पनि हेर्नु पर्यो, स्वास्थ्य पनि हेर्नु पर्यो, खानेपानी पनि हेर्नु पर्यो, भाषा कला संस्कृति भनेको संविधानले त जुन म्यान्डेट दिएको छ नि तपाईँले हेर्नुभयो भने होइन। त्यो म्यान्डेट अनुसूचीमा भएका जस्तो प्रदेशकै एकल अधिकार 21वटा भए, स्थानीयकै तपाईँको एकल अधिकार 22वटा भयो, सङ्घको 35। अब त्यो कम्तीमा संविधानले दिएको म्यान्डेटभित्र काम त गर्नु पर्यो। यता महिलाको सेक्टरमा पनि काम गर्नु पर्यो, बालबालिका पनि गर्नु पर्यो, दलित जनजातिको पनि हात हाल्नु पर्यो होइन। शिक्षा पनि गर्नु पर्यो, स्वास्थ्य पनि गर्नु पर्यो, खानेपानी गर्ने कुराहरू, सिँचाइ पनि गर्नु पर्यो, कृषि पनि गर्नु पर्यो, पशु पनि गर्नु पर्यो, वन वातावरण गर्नु पर्यो होइन। खेलकुद यो सबै किनभने यो तर पनि हामीले थोरै हामी थोरै योजनाहरू मैले भने थोरै अलिक सिलेक्टिभ भएर अलि होइन। जुन योजनाले चाहिँ उत्पादन दिन्छ, जुन योजनाले त रोजगारी दिन्छ, जुन योजनाले चाहिँ आय दिन्छ, जुन योजनाले पिछडिको वर्ग र क्षेत्र बढी लाभान्वित हुन्छन्, जुन योजनाले चाहिँ होइन एकदमै पछाडि परेको वर्ग क्षेत्र चाहिँ मूल प्रभावमा आउँछ, त्यसरी हामी ध्यान दिन सकेका छैनौँ। र हाम्रो प्राथमिकता भनेको के हो भने तल खानेपानी होइनदेखि लिएर त्यतिर तपाईँको भ्यू टावरदेखि लिएर यता पानी जहाजदेखि लिएर सबै हामी कहाँ के गर्ने हाम्रो प्राथमिकता भन्ने कुरा अझै पनि क्लियर भएन हो क्या। स्रोत व्यवस्थापनमा चाप परेको अहिलेको अवस्थामा चालु आर्थिक वर्षको तुलनामा सुदूरपश्चिम प्रदेश सरकारले सबैभन्दा धेरै करिब 5 अर्ब रुपैयाँ बजेट बढाएको छ। तर प्रदेश 2ले भने सबैभन्दा धेरै चालु आर्थिक वर्षको तुलनामा 5 अर्बको हाराहारीमा घटाएको छ। कोरोना भाइरसले विश्वव्यापी सङ्कट सृजना गरेको अवस्थामा नेपालीहरूले पठाउने रेमिटेन्समा 6%ले कमी आएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिना वैशाखसम्ममा 6 खर्ब 80 अर्ब रुपैयाँ रेमिटेन्स पठाएका छन्। गत वर्षको सोही अवधिमा 7 खर्ब 25 अर्ब रुपैयाँ रेमिटेन्स पठाएका थिए। डिप्रेसन आप्रवाह जुन हिसाबबाट घट्छ र ठुलो चुनौती आउँछ भन्ने थियो, त्यो अहिले वैशाख र जेठको प्रवृत्ति हेर्दाखेरि त्यो देखिएन। त्यसमा केही सुधार भएको छ। चैतमा त रेमिट्यान्स आप्रवाह 34 अर्ब मात्रै भयो र त्यसले सबैलाई चाहिने एउटा संशय, सबैमा चिन्ता पैदा गरेको थियो। अब रेमिट्यान्स घट्यो र कसरी चाहिने हामीले धान्ने होला, विशेष गरिकन हाम्रो विदेशी विनिमय सञ्चितमा ठुलो दबाब पर्छ भन्ने थियो। तर वैशाख र जेठमा क्रमिक रूपमा सुधार भएको छ। यो सुधार हुनुको पछाडि एउटा हाम्रा रेमिट्यान्सका स्रोत रहेका मुलुकहरूमा पनि म्यानुफ्याक्चरिङसित सम्बन्धित केही गतिविधिहरू सुचारू भइरहेका देखिन्छन् र त्यो म्यानुफ्याक्चरिङसित सम्बन्धित गतिविधिहरू ती मुलुकहरूमा रेमिट्यान्सका स्रोत मुलुकहरूमा सुचारू भइरहेको अवस्थाले पनि त्यहाँ मान्छेहरूको चाहिने आम्दानी त्यति धेरै नघटेको हुनसक्छ
र त्यसै गरिकन अब चैतमा जुन रेमिट्यान्स मान्छेले पठाउन होल्ड गरिरहेको थिए त्यो रेमिट्यान्स वैशाख जेठमा पनि पठाएको हुनसक्छ, किनकि नेपालमा पनि केही लकडाउन सहज भएको छ। यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप र कर्जामा पनि कुनै प्रतिकूल प्रभाव परेको छैन। राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्कहरूको निक्षेप सङ्कलन 17.3 र कर्जा प्रवाह 16.7% बढेको छ। ब्याङ्किङ क्षेत्रको हेर्नुहुन्छ भने निक्षेप सङ्कलनको वृद्धि दर बढी छ। गत आर्थिक वर्ष निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाहको वृद्धि दर बढी हुन्थ्यो भने अहिले कर्जा प्रवाहभन्दा निक्षेप सङ्कलनको वृद्धि दर बढी छ। र अब स्थायित्वको पार्टमा हेर्दाखेरि हामी अहिले सन्तोषजनक अवस्थामा छौँ र यसले अर्को आर्थिक वर्षमा हामी यदि सामान्य अवस्थामा जाँदाखेरि आर्थिक क्रियाकलापहरूलाई सुचारू गर्नुपर्ने, आर्थिक क्रियाकलापहरूलाई स्वाभाविक ढङ्गले अगाडि लैजानुपर्ने अवस्थामा पनि यसले एउटा कुसन दिन्छ। जस्तो अहिले भएको फरेन एक्सचेन्ज रिजर्भ जुन छ, त्यो फरेन एक्सचेन्ज रिजर्भ अर्को वर्ष हामीले विकास निर्माणका लागि, अर्थतन्त्रलाई चलायमान बनाउनका लागि त्यसलाई प्रयोग गर्न सक्छौँ। र अब सँगसँगै यहाँनिर चाहिँ आर्थिक वृद्धि न्यून रहेको कारणले गर्दाखेरि पनि केही चाहिँ हाम्रो आयात घटेको छ र शोधनान्तर बचत उल्लेख रहेको छ। त्यसैले अब अर्को आर्थिक वर्षको हाम्रो दबाव के हो त भनेर भन्नुहुन्छ भने अर्थतन्त्रलाई हामीले चाहिँ नियमित रूपमा अगाडि लैजानुपर्ने छ, अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने, आर्थिक क्रियाकलापहरूलाई सुचारू बनाउनु पर्ने। त्यस्तै वैशाखसम्ममा व्यापार घाटा गत वर्षभन्दा 14.2%ले घटी 9 खर्ब 43 अर्ब रुपैयाँ कायम भएको छ। दर्शकवृन्द, अनलाइन शेयर कारोबारमा जोड सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। शेयर बजारको विद्युतीय कारोबारमा जोड दिइएको छ। पुँजी बजारलाई प्रविधि मैत्री बनाउँदै लैजान योजना अनुरूप नेप्सेले लगानीकर्ताहरूलाई विद्युतीय कारोबारमा जोड दिएको हो। एक सामग्री। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पूर्ण रूपमा अनलाइन शेयर कारोबारका लागि तयार रहेको जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट मार्फत साउन 1 गतेदेखि पूर्ण रूपमा अनलाइन तथा विद्युतीय माध्यमबाट शेयर कारोबार गर्ने जनाएको छ। सोही अनुरूप नियामक निकाय नेपाल धितोपत्र बोर्डले विद्युतीय माध्यमबाट कारोबार गराउन नेप्सेलाई निर्देशन दिइसकेको छ। यो प्रविधि नभएको कारणले बजार बन्द भएको हो भन्ने भनाइ अहिले धेरै जस्तो मिडियामा मैले त्यो देखेको छौँ। प्रविधि हाम्रो नेपाली स्टक एक्सचेन्जले तयार गरेको प्रविधि 99.99% यो कारोबार योग्य छ। खाली कहाँनिर समस्या हो भने लगानीकर्ताले बैंकसँग इन्टिग्रेट गर्ने, मेरो सेयरसँग इन्टिग्रेट गर्ने काम हामीले त्यो अप्सन दिएका छौँ। लगानीकर्ता सबै आबद्ध नभइसकेको अवस्था चाहिँ हो, तपाईहरुले त्यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यो लगानीकर्ता आफै स्वयंले गर्नुपर्ने हुनाले उहाँहरूलाई हामीले गर्नुस् भनेका छौँ र त्यो मध्ये पनि तपाईँको के भने 32-34 हजार लगानीकर्ता त्यो अनलाइनमा आबद्ध भइसक्नु भएको छ आजको दिनमा। तर 2075 साल कार्तिकदेखि सुरु गरिएको अनलाइन शेयर कारोबारमा हालसम्म 20% लगानीकर्ता पनि आबद्ध छैनन्। नेप्सेका अनुसार हालसम्म 16,000 भन्दा बढी लगानीकर्ताले अनलाइन कारोबार गर्ने गरेका छन्। बजारमा आबद्ध लगानीकर्ताको संख्या 14 लाख भन्दा बढी छ। हामीसँग नेपाल स्टक एक्सचेन्जमा लगानी गर्नका लागि लगानी गर्ने कारोबार गर्ने योग्य लगानीकर्ताको संख्या कति हो? 2,86,000 हो। 2,86,000 मध्ये दैनिक रूपमा कारोबार गर्ने नेपालको पुँजी बजारको इतिहासमा तपाईँले हेर्नुहोस् सबैभन्दा कारोबार बढी 35,000 को भएको थियो। 35,000 मध्ये तपाईँको 30-32 हजार लगानीकर्ता यो अनलाइनको सिस्टममा आबद्ध भइसक्नु भएको छ। त्यो कारणले गर्दा हामीले गर्नुपर्ने कामहरू गरेका छौँ। अब के भने ब्रोकर साथीहरूले युजर नेम र पासवर्ड बाँड्नुपर्ने, अब त्यहाँ अनलाइनमा काम गर्दाखेरि त्यहाँ लिमिट राख्नुपर्ने हुन्छ। अब सेयर किन्नु पर्यो भने 25% डिपोजिट राख्नुपर्ने हुन्छ। यो रङ मेसेज गएको छ क्या बजारमा, किनभने पहिले पनि धितोपत्र ऐनमा कारोबार गर्दाखेरि लगानीकर्ताले 25% राख्नुपर्ने, चाहे के अरे अनलाइनबाट होस् चाहे अफलाइनबाट हो, दुवै माध्यमबाट थियो। तर खालि के हो भने बुझाइ चाहिँ अलिकति फरक भयो, अलिकति लुज मार्केटमा पहिले अब डिपोजिट नलिकन कारोबार गर्ने गराउने गरेको हुनाले त्यो त्यस्तो भान पर्नु स्वाभाविक हो। त्यसलाई पनि हामीले टाइट गर्दैछौँ। ब्रोकर साथीहरूलाई हामीले चाहे अनलाइन होस् चाहे अफलाइन होस् 25% डिपोजिट राखेर मात्रै कारोबार गर्नु गराउनुहोस् भन्ने किसिमको काम गरेका छौँ। त्यस्तै नेप्सेले सबै ब्रोकर कम्पनीहरूलाई अनलाइन मार्फत शेयर कारोबार गर्दा लगानीकर्ताहरूलाई पनि समस्याको सहजीकरण गरी युजर नेम र पासवर्ड उपलब्ध गराउन आग्रह गरेको छ। हामीले उहाँहरूलाई आग्रह गर्दै यसमा आउनुहोस् र उहाँहरूलाई फ्री पनि छ। अनलाइनबाट पनि काम गर्न फ्री छ, अफलाइनबाट पनि फ्री छ।
कारोबार म अफलाइनबाटै गर्छु, म अनलाइन लिँदिनँ भनेर जबरजस्ती हामी गर्न सक्छौँ त? सक्दैनौँ। र यो संसारभरिको तपाईँको के भने पुँजी बजारमा जो कारोबारी लगानीकर्ता हो उसले मात्रै अनलाइन लिने हो। तपाईँले सेयर किनेर चुप लागेर बस्नु भएको छ भने तपाईँ किन अनलाइनतिर जानुहुन्न नि? जानुहुन्छ? जानुहुन्न। नेपालको पुँजी बजारमा यो दोस्रो बजारमा अहिले टोटल कारोबार हुने सङ्ख्या कति हो? टोटल नम्बर अफ सेयर लिस्टेड कम्पनीको मध्ये जम्मा 8% हो। कुन लगानीकर्ताले भनिदिनु मलाई भन्नुहोस्। आजको दिनमा नेपाली दाजुभाइ जो विदेशमा बसेको छ उसको अनलाइन के अरे बैंक अकाउन्ट पनि यहाँ छ, मेरो सेयरको अकाउन्ट पनि यहाँ छ, डिम्याट अकाउन्ट छ, उसले विदेशमा बसेर चाहिँ कारोबार गर्न मिल्ने? यहीँ घर अगाडि ब्रोकर कम्पनी छ त्यस्तो लगानीकर्ताले चाहिँ अनलाइन मिल्दैन भएन भनेर भन्न मिल्छ? त्यो मान्नमा तयार छैन। हेर्नुहोस्, कुनै पनि हालतमा छैन। हामीसँग यहाँ सिस्टम छ, सिस्टम अनुसार अपरेट गर्ने हो। अनलाइन सिस्टम हामीले फुल्ली ल्याएका छौँ। बैंकसँगको पैसा लिने दिने काम त ब्रोकर र इन्भेस्टरको बिचको हो नि। अनलाइन कारोबारले पुँजी बजारको पहुँच विस्तारमा ठूलो मद्दत पुग्नेछ। केवाइसी अपडेट गरेका लगानीकर्ताहरूले इन्टरनेट पहुँच भएको जुनसुकै स्थानबाट शेयर खरिद बिक्री गर्न सक्नेछन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakotha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। एभरेस्ट बैंक, consistent, strong and dependable. प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.